साथीहरू, म आज यस्तो भिडियो तपाईहरुलाई निर्माण गर्दैछु। मौरी हामीहरूले कसरी ल्याउन सकिन्छ अथवा बोलाउन सकिन्छ। सामान्यतया हामीसँग मुडा, डोड, मादले घार जे नामले परिचित भए पनि एउटा घार चाहिन्छ अथवा खोपा घार भए पनि हुन्छ। र के गर्ने भनेपछि हामीले अब म भन्न गइरहेको छु। हामीसँग चिनी त भइहाल्छ। चिनी र पानी मोलेर बाक्लो तरिकाले घारमा तल्दिने मुडा अथवा खोपा ढोड जे भने पनि त्यो घारमा र दलिसकेपछि बाहिर पनि घारको पालनिर तलिदिने र त्यस्तै गरी हप्तामा दलिराख्ने। मौरी यहाँ आउनेछन् घार हेर्नको लागि र त्यस्तै दल्दै राख्ने हो भने लगभग केही समयमै हामीले मौरीलाई बोलाउन सकिनेछ। साथीहरू, भित्र एउटा कटौरोमा घारको भित्र चिनीहरू राखिदिन पर्नेछ। यो चाहिँ मौरी हुल छुट्ने समयमा मात्र गर्न सकिनेछ, अरु बेलामा त्यति हुँदैन। साथीहरू, त्यो भिडियो सक्दो शेयर गरी सहयोग पुर्याइदिनु होला सबै साथीहरूले। यो भिडियो सबै ठाउँमा शेयर गरिदिनु होला कृपया साथीहरू।